हिजो जुन प्रकारको स्टाफ सब स्टाफको कुरा चलिरहेको थियो अस्तिदेखि नै, र हिजो जुन प्रकारले कलकत्तामा मिटिङ भएको थियो सम्बन्धी मलाई घटकज्यूको उपस्थितिमा, र लामो वार्तालाप भए पश्चात त्यो मिटिङमा जुन प्रकारको सब स्टाफको सेलेरी बढ्नुपर्ने जुन चाहिँ बढोत्तरीको कुरा थियो, र त्यो लामो कुरा भए पश्चात कुरा हुँदै जाँदाखेरि मालिक पक्षकोबाट हामीले बुझ्यौँ सिसिपिएको तर्फबाट कि उहाँहरूले स्टाफ सब स्टाफको सेलेरीमा बढोत्तरी साह्रै इच्छुक देखिएन जुन प्रकारले तिनीहरूले आफ्नो प्रस्तुति राखेको थियो। अलरेडी मिनिमम वेजेसभन्दा बेसी भयो भन्नेसम्म पनि एउटा हिन्सहरू पनि त्यहाँ दियो, र यो प्रकारको कुरा हुँदाखेरि लास्टमा एकदमै नमिल्ने स्थिति हुँदा मन्त्रीले फेरि हामीलाई उहाँको चेम्बरमा बोलाएर हामी जतिजना युनियनहरू गएको थियौँ रिप्रेजेन्टेटिभहरू बस्यौँ, बसेपछि फेरि बाहिर निस्केर फेरि मालिक पक्षसँग बसेर र जुन प्रकारको एउटा सरकारले इन्टेरियम वेजेस थपिरहेको छ र यो एउटा निरन्तर कसरी कुन प्रकारले भन्ने कुरो पनि त्यहाँ उठ्यो, र आउने त्यो मिटिङको फलाफलमा आउने 2 दिनदेखि 3 दिनसम्ममा सरकारबाट एउटा नोटिफिकेसन स्टाफ सब स्टाफको जुन चाहिँ 18% कुरा थियो अघि त्यो फेरि पहिला नै 5% बेसी दिएको त्यहाँ क्यालकुलेसनमा आयो, र रहर जुन प्रकारले दिनुपर्ने त्यो अब 2 दिनभित्रमै सरकार पक्षबाट नोटिफिकेसन दिने हिजोको सभामा निर्णय लियो। विशेष जुन चाहिँ इन्टरिम भनेर जुन चाहिँ एउटा 17 रुपियाँ 50 पैसा बढाउने फर्स्ट यो गरियो लेबरको, अनि त्यो रेसियोलाई हेरेर क्यालकुलेसन गर्दाखेरि 13% मात्र बढेको रहेछ, र त्यति बेला चाहिँ 18% स्टाफ अनि सब स्टाफलाई वेतनमा वृद्धि गरिदियो इन्टरिम वेजेसमा, अनि त्यसले गर्दाखेरि सेकेन्ड फेरि 17 रुपियाँ इन्टरिम नै भनेर वर्कर्सहरूको लेबरहरूको बढोत्तरी गरिदियो, अनि त्यसले गर्दाखेरि 2 पल्ट 17 रुपियाँ 18 अनि 17 रुपियाँ गर्दाखेरि तपाईँको टोटल 26% भएकोले गर्दाखेरि मालिकहरूले चाहिँ यो भन्दैछ कि 26% हामी दिनको लागि तयारी छौँ, तर 18% अलरेडी फर्स्टमै हामीले दिइसकेको छौँ फर्स्ट इन्टरिममै, र अब सेकेन्डमा रहलमा तपाईँको जुन चाहिँ 8% थियो त्यो पनि उहाँहरू चाहिँ के भन्छ भने बेसिक र भिडिएमाथि त्यो क्यालकुलेसन गर्दाखेरि 22% हामीले अलरेडी दिइसकेको छौँ र त्यसमा हामी 8% दिन तयारी छैनौँ भन्ने चाहिँ उहाँहरू चाहिँ त्यसमा अब राजी छैनौँ उहाँहरू, अनि त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो बेसिकमाथि भिडिए र डिए जोडिनु हुँदैन क्यालकुलेसन गर्नु हुँदैन रसमा हो यो भन्ने हाम्रो मागमा अडिक बस्दाखेरि चाहिँ हिजोको मिटिङ त्यति राम्रो हुन सकेन, र उहाँले जस्तै प्रेसिडेन्टले भन्नुभएको जस्तै हामीलाई अलग्गै फेरि मालिकले तपाईँको मलाई घटक हाम्रो श्रम मन्त्रीले अलग्गै राखेर युनियनलाई अलग्गै राखेर त्यो विषयहरूमा बताउनु भयो, अनि पछि फेरि मालिक पक्षको लागि पनि सिसिपिएको उहाँहरूलाई पनि अलग्गै हामीदेखि पश्चात उहाँहरूलाई अलग्गै राखेर यो कुरोमा जनाउँदाखेरि चाहिँ हामीलाई उहाँले भन्नुभयो कि अबको त 2 दिनमा चाहिँ हामी यो विषयमा चाहिँ हामी नोटिफिकेसन एउटा सरकारको तर्फबाट जारी गर्छौँ भनेर चाहिँ भन्नुभयो, र हामी सरकारप्रति चाहिँ यो आशा राख्छौँ कि हामीलाई 8%ले नै वृद्धि हुन्छ भन्ने चाहिँ एउटा हामीले आशा राखेका छौँ।